मित्र राष्ट्र अमेरिकाको काठमाडौँ स्थित दूतावासबाट आएको स्थिति छ भने नेपाली सेनाले हामीले त्यस्तो कुनै पनि सम्झौतामा संलग्न भएका छैन भनेर स्टेटमेन्ट दिएको अवस्था छ। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने 2019 यदि यो एसपिपी स्वीकार भएको हो भने त्यो बेला पनि त यो देशमा कुनै सरकार थियो होला नि, त्यो बेला पनि त यहाँ मन्त्रीजीहरू प्रधानमन्त्रीजीहरू हुनुहुन्थ्यो होला नि। त्यसो भएको हुनाले कस कसको पालामा के कुराहरू भएका हुन् यो सबै कुरा अहिलेको सरकारले यसमा गम्भीरतम रूपले अनुसन्धान गरेर छानबिन गरेर सबै तथ्यहरू सार्वजनिक गरेर जनतालाई सूचित गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। किन भन्दा यहाँ फरक फरक कुराहरू आइरहेका छन्। जस्तो 2019 स्वीकार गरिएको भनेको छ, 2019 स्वीकार गर्दा के पत्राचार भयो, कस कसका बिचमा भेट भयो, कसले यसलाई स्वीकार गर्न भन्यो, कसरी यो स्वीकार भयो, त्यो तथ्य सार्वजनिक हुन जरुरी छ। मलाई एक दुईवटा घटनाहरू अहिले स्मरण भइरहेको छ। 2019 पनि तत्कालीन सरकारका मन्त्री अमेरिका जानुभएको थियो। उहाँ अमेरिकाबाट फर्केर आइसकेपछि यस्तै खालको विवादास्पद अभिव्यक्तिहरू र विवादास्पद कुराहरू र विभिन्न खालका चर्चाहरू उठेका थिए। त्यो बेला नेपाल कम्युनिस्ट पार्टीको सरकार थियो, नेपाल कम्युनिस्ट पार्टीभित्र पनि यो कुरा उठेको थियो र आम जनतामा पनि यो कुरा 2019 पनि उठेको भन्यो। त्यो बेला वास्तवमा त्यो बेलाको सरकारले प्रश्न नै गरेन, वास्तविकता के हो, भएको के हो, बडो विरोधाभासपूर्ण कुराहरू पटक पटक आइरहे। त्यसो भएको हुनाले अहिले यो कुरा प्रश्न गर्नुपर्छ। सर्वश्रेष्ठ बचत र मुद्दती खा।